पुनः गृहमन्त्री बन्ने डोरमा रवि लामिछाने, ओलीसँग मागे गुहार। क्रिकेटर सन्दीप लामिछानेमाथि निलम्बन फुकुवा। रवि लामिछानेको पुनः प्राप्ति गरेको नागरिकता पनि विवादमा। सडकमा नाचेको आरोपमा एक इरानी जोडीलाई 10.5 वर्षको जेल सजाय। खेर जाँदै कोरोना भाइरस विरुद्धको 80 लाख बुस्टर डोज खोप। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले साँझ 5 बजेसम्म आफूलाई गृहमन्त्रीमा नियुक्त गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष अल्टिमेटम दिएका थिए, तर प्रधानमन्त्री दाहाल आफ्नै अडानमा रहे। उनको आजको भेटवार्ताको सुरुवातमै गृह मन्त्रालय अब राजसोपालाई दिन नसक्ने अडान सुनाएका थिए। उनले गृह मन्त्रालय अहिले आफ्नै नेतृत्वमा राखेका छन्। लामिछाने भने कुनै पनि हालतमा गृह मन्त्रालयको नेतृत्वमा फर्कन चाहन्छन्। यसको लागि उनले एमाले अध्यक्ष केपी शर्मा ओली मार्फत दबाव बढाएका छन्। ओलीले पनि प्रधानमन्त्री प्रचण्डलाई भेटेर पूर्व सहमति अनुसार लामिछानेलाई नै गृहमन्त्रीमा नियुक्त गर्न दबाव दिएका थिए। लामिछानेको नागरिकता सम्बन्धी विवादमा सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ नआएसम्म सो मन्त्रालयको नेतृत्व लामिछानेलाई दिन नसकिने प्रचण्डको भनाइ छ। प्रधानमन्त्री दाहालसँगको भेटवार्ता सुखद भए पनि लामिछाने बेचैन छन्। उनले आज ओलीसँग भेटवार्ता गरेका छन्। कतिपयले लामिछानेसँग पुनः गृहमन्त्री बन्न गरेको भनेर पनि चर्चा गर्न थालेका छन्। भक्तपुरको बालकोट स्थित ओली निवासमा दुवैजना बीच सत्ता गठबन्धनमा भएको सहमतिबारे छलफल भएको बताइएको छ। सरकार गठन हुँदा सत्ता गठबन्धन दलहरूबीच भएको सहमति कार्यान्वयनमा समस्या आएको र सहमति अनुसार गृह मन्त्रालय आफ्नो पार्टीले पाउनुपर्ने अडान सभापति लामिछानेले अध्यक्ष ओलीसँग राखेको उनको सचिवालयले जनाएको छ। भेटवार्ताका क्रममा अध्यक्ष ओलीले सत्ता गठबन्धनबीच भएको सहमति कार्यान्वयनको पछिमा आफू रहेको पनि बताएका थिए। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेको निलम्बन फुकुवा गरेको छ। नाबालिका बलात्कार मुद्दामा उच्च अदालतले लामिछानेलाई धरोटीमा रिहा गर्ने आदेश गरेसँगै क्यानको पोखरामा बसेको केन्द्रीय कार्य समितिको बैठकले निलम्बन फुकुवा गर्ने निर्णय गरेको हो। उनी 2078 मङ्सिर 29 उनी राष्ट्रिय क्रिकेट टोलीको कप्तानमा नियुक्त भएका थिए। नाबालिक बलात्कारको आरोपमा उनी विरुद्ध प्रहरीमा जाहेरी परेपछि गत 23 भदौमा क्यानको कार्य सम्पादन समितिले निलम्बन गर्ने निर्णय गरेको थियो। जिल्ला अदालत काठमाडौँले उनलाई पूर्वक्ष थुनामा राख्न आदेश दिएमा सन्दीपले उच्च अदालत पाटनले दिएको निवेदनमा उच्चले 20 लाख धरोटीमा छाड्न आदेश दिएको थियो। यसैबीच उच्चको आदेश विरुद्ध महान्यायाधिवक्ताको कार्यालय सर्वोच्च अदालत गएको छ। सन्दीपलाई धरोटीमा छाड्ने उच्च अदालतको आदेश बद्दर गरेर थुनामै मुद्दा अघि बढाउनु पर्ने मागसहित महान्यायाधिवक्ताको कार्यालय सर्वोच्च अदालत पुगेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसोपाका सभापति रवि लामिछानेको पुनः कायम रहेको नेपाली नागरिकता प्रमाणपत्र पनि विवादमा परेको छ। राज्य शक्तिको दुरुपयोग गर्दै प्रक्रिया विपरीत नागरिकता प्रमाणपत्र पुनः प्राप्ति गरेको आरोप रवि लामिछानेमाथि छ। रवि लामिछाने विरुद्धको नागरिकता मुद्दामा सर्वोच्च अदालतले यही माघ 12 गते विदेशी नागरिकता त्याग्ने पनि नेपाली नागरिकता नलिएको फैसला सुनाएपछि उनको सांसद पद बदर भएको थियो। सांसदसँगै उनको उपप्रधान तथा गृहमन्त्री, पार्टी सभापति र संसदीय दलको नेताको पद पनि गुमेको थियो। त्यसपछि 14 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट नेपाली नागरिकता प्रमाणपत्र पुनः प्राप्त गरेका लामिछाने सोही दिन राजसभाको सभापतिको जिम्मेवारीमा फर्किएका थिए। रवि लामिछानेले नेपाली नागरिकता पुनः प्राप्त गरे पनि उनको अमेरिकी नागरिकता बारेको आशंका हटेको छैन। लामिछानेको अमेरिकी नागरिकता सम्बन्धमा सरकारी निकायले अमेरिकी सरकारसँग मागेको जवाब नआइसकेकाले शंका गर्ने ठाउँ रहेको हो। रवि लामिछानेले अहिलेसम्म अमेरिकी नागरिकता त्यागे नत्यागेको विषयमा आधिकारिक प्रमाण आएको छैन। युवराज पौडेल भन्छन्, नेपाल सरकारका निकायले अमेरिकी सरकारसँग मागेको जवाब नआइसक्दै विश्वास गरिहाल्नुपर्ने अवस्था छैन। लामिछानेले नेपाली नागरिकता नलिएको भन्दै यिनै पौडेलले सर्वोच्चमा रिट निवेदन दिएका थिए। लामिछानेको नागरिकता छानबिनका क्रममा जिल्ला परिषद काठमाडौँले उनको अमेरिकी नागरिकता त्याग प्रक्रिया पुरा भए नभएको विषयमा काठमाडौँ स्थित अमेरिकी दूतावाससँग जानकारी मागेको थियो। यसबारे दूतावासले अहिलेसम्म कुनै पनि जवाफ दिन सकेको प्रहरी स्रोतले बतायो। सरकारले कोरोना भाइरस विरुद्धको चौथो डोज बुस्टर खोप ल्याउने तयारी गर्दै गर्दा भण्डार गरिराखेको 40 लाख डोज खोप भने खेर जाने अवस्थामा पुगेको छ। पहिलो, दोस्रो र तेस्रो डोज खोप लगाइसकेका नागरिकलाई चौथो डोज दिने गरी सरकारले पहिलो र दोस्रो चरणमा गरी 30 लाख डोज फाइबर खोप ल्याउने तयारी गर्दै गर्दा पहिले ल्याएका 40 लाख डोज साइनोभ्याक्स खेर जाने अवस्थामा पुगेको हो। त्यस्तै 3 लाखभन्दा बढी डोज भेरिसिल खोप समेत स्टक छ। देशका 7 प्रदेशसहित विभागको कोल्ड स्टोरमा 43,88,600 डोज खोप मौजात रहेको स्वास्थ्य सेवा विभागको तथ्याङ्क छ। त्यसमध्ये साइनोभ्याक्स मात्रै 40 लाख डोज छ। त्यसबाहेक अन्य भेरिसिल खोप मौजात छ। स्वास्थ्य सेवा विभाग आपूर्ति व्यवस्थापन शाखाका प्रमुख सुरेन्द्र चौरेसियाले 40 लाख डोज साइनोभ्याक्स र बाँकी भेरिसिल खोप विभागको कोल्ड स्टोरमा स्टक रहेको जानकारी दिए। विश्व स्वास्थ्य सङ्गठनले यी दुवै खोपलाई बुस्टर डोजका रूपमा प्रयोग गर्न अनुमति
अनुमति दिएको छैन। तर भेरिसिल भने पहिलो र दोस्रो डोज लगाउन केही जनसङ्ख्या बाँकी रहेकाले लगाउन मिल्ने विभागको बुझाइ छ। साइनोभ्याक खोप भने स्वास्थ्य मन्त्रालयले विशेष निर्णय नगरे खेर जान सक्छ। यो समाचार राजधानी दैनिकमा छ। सडकमा नाचेको आरोपमा एक इरानी जोडीलाई 10.5 वर्ष जेल सजाय सुनाइएको छ। उनीहरूमाथि प्रहरीले भ्रष्टाचार वेश्यावृत्ति र दुष्प्रचार गरेको आरोप लगाएको थियो, जसलाई अदालतले दोषी ठहर गरेको समाचार संस्था एपीले जनाएको छ। नाचेको भिडियो सामाजिक सञ्जाल इन्स्टाग्राममा सार्वजनिक भएपछि उनीहरूलाई पक्राउ गरिएको थियो। भिडियोमा उनीहरू राजधानी तेहरान स्थित फ्रिडम टावर अगाडि नाचिरहेका देखिन्छन्। इरान सरकारले महिलालाई पुरुषसँग एक्लै नाच्न अनुमति दिएको छैन। इरानका 21 वर्षीय अस्ति याज हकिकी र उनीसँग विवाह तय भएका 22 वर्षीय अमिर मोहम्मद अहमदीलाई भ्रष्टाचार तथा देह व्यापारमा बढुवा दिएको, राष्ट्रिय सुरक्षा विरुद्धमा योजना बनाइएको र स्थापित मान्यता विरुद्ध प्रचार गरेको अभियोगमा दोषी ठहर गरिएको बताइएको छ। पक्राउ पर्नु अघि पेसाले आफूलाई फेसन डिजाइनर बताउने हकिकीको घरमा प्रहरीले छापा मारेको थियो। उनीहरूलाई दोषी ठानिएको फरक फरक अभियोगका लागि संयुक्त रूपमा 10.5 वर्षको सजाय सुनाइएको अमेरिकास्थित ह्युमन राइट्स एक्टिविस्ट न्यूज एजेन्सीलाई उद्धृत गर्दै बिबिसीले भनेको छ। गत वर्ष सेप्टेम्बरमा 22 वर्षीय महसा अमिनीलाई प्रहरले हिरासतमा मृत्यु भएपछि सरकार विरोधी प्रदर्शन देशैभरि फैलिएको थियो। विरोधमा उत्रिएका मानिसलाई सरकारी अधिकारीले कडाभन्दा कडा सजाय दिइरहेका छन्। अमिनीको मृत्यु पश्चात इरानमा परिस्थिति व्यापक रूपमा अस्थिर बनेको छ। लामो समयदेखि कायम गरिबी, बेरोजगारी, असमानता, अन्याय र भ्रष्टाचारबारे पनि मानिसहरूले असन्तुष्टि व्यक्त गर्न थालेका छन्। उनीहरूको मृत्युलाई लिएर भएको विरोध प्रदर्शनका क्रममा 100 मानिस मारिएका छन् र 1000 पक्राउ परेका छन्।